सरकारको चुनाव सार्ने कुनै पनि मनसाय नरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अर्थतन्त्र सुधार गर्नका लागि सरकारद्वारा उच्च स्तरीय समिति गठन गरिँदै निर्वाचन सार्नका लागि कलात्मक षड्यन्त्र भइरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। चुनावी तालमेलको मोडेल टुङ्गिन बाँकी रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। आगामी बजेटमा कृषिलाई प्राथमिकतामा राखिने अर्थमन्त्री जनार्दन शर्माको भनाई। बुटोल नारायणघाट सडकको विस्तार निराशजनक अवस्थामा। लेटाङमा एक महिला प्रहरीको ज्यान गएको बारे छानबिन सुरु। 8 जना पक्राउ। चिनिया विदेश मन्त्री 3 दिने नेपाल भ्रमणका लागि शुक्रबार नेपाल आउँदै। नारायणी नदी सरसफाइमा सहभागी भए महानायक राजेश हमाल। अभिनेता पल शाह विरुद्धको अनुसन्धान सकियो, फाइल सरकारी वकिल समक्ष। युक्रेनी सहर मारिओपोललाई आत्मसमर्पण गर्न रुसको चेतावनी। रुस र युक्रेन बीचको वार्ता सम्झौता नजिक पुगेको टर्कीको भनाई। चीनमा 133 जना यात्रु बोकेको विमान दुर्घटना। र मैत्रीपूर्ण खेलका लागि फुटबल टोली थाइल्यान्ड प्रस्थान। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौं आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर, अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com लगइन गर्नुहोस्, अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं। सरकारको चुनाव सार्ने कुनै पनि मनसाय नरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले तोकिएको मितिमा नै स्थानीय तहको निर्वाचन हुने बताउनु भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिकाको प्रशासकीय भवन शिलान्यास कार्यक्रममा बोल्दै काङ्ग्रेस सभापति समेत रहनुभएका देउवाले यस्तो बताउनु भएको हो। निर्वाचन आयोगले निर्वाचन गराउने हो, सरकारले सहयोग गर्ने हो। निर्वाचन आयोग कटिबद्ध भएर निर्वाचन गराएर छाने प्रतिबद्धता जाहेर गरेको छ। देउवाले भन्नुभयो, सरकारको पनि निर्वाचन सार्ने कुनै पनि मनसाय छैन। अहिले देशमा निर्वाचनको सङ्घारमा रहेको भन्दै उहाँले स्थानीय निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने कुरामा सबै लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले सुन्दर हरैचा नगरको नगर अस्पताल पनि उद्घाटन गर्नुभएको छ। नवनिर्मित अस्पताल 35 शैय्या क्षमताको रहेको छ। अर्थतन्त्रको बिग्रिँदो स्थितिलाई सुधार गर्न एक उच्च स्तरीय समिति गठन गर्ने तयारीमा सरकार जुटेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएका प्रधानमन्त्री शेरबहादुर देउवाले नै उच्च स्तरीय समिति गठन गरेर बिग्रदो अर्थतन्त्रलाई लयमा ल्याउनु पर्ने बताउनु भएको हो। विगत 8 महिनादेखि प्रधानमन्त्री देउवा आफैले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हाल्नु भएको छ। सोही क्रममा हालै ढाकिएको उद्योग मन्त्रालयमा तहत रहेको बोर्डको अपट्रेकको बैठकमा उद्योगीहरूसँग छलफल गर्दै प्रधानमन्त्री देउवाले नै उच्च स्तरीय समिति गठन गरेर चुनिदो आर्थिक सङ्कटको समाधान गर्नुपर्ने बताउनु भएको थियो। प्रत्येक 3 महिनामा बस्नुपर्ने बैठक प्रधानमन्त्री देउवा सरकारको नेतृत्व भए यता बस्न सकेको थिएन। प्रधानमन्त्री देउवाले बोर्डको पहिलो बैठक बोलाएर उद्योगीहरूसँग छलफल गर्दै वर्तमान आर्थिक स्थिति बारेमा चासो समेत राख्नु भएको थियो। सोही क्रममा उद्योगीहरूको ब्रिफिङ सुनेपछि प्रधानमन्त्री देउवाले उच्च स्तरीय कमिटी गठन गरेर अगाडि बढ्नुपर्ने बताएको उद्योगीहरूले बताएका छन्। बोर्डको बैठकमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्स सहित विभिन्न विभागीय मन्त्रालय सचिवको उपस्थिति रहेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका सन्दर्भमा प्रकट भएको लक्षणहरू स्वास्थ्य नभएको टिप्पणी गर्नुभएको छ। सोमबार पार्टीको पहिलो पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आयोगको मतपत्रको रङ बदल्ने, उम्मेदवारी मनोनयनको समय 2 दिन तोक्ने र उम्मेदवारी दिन पदाधिकारीहरूले राजीनामा दिनुपर्ने जस्ता प्रावधान स्वस्थकर नभएको बताउनु भएको हो। उहाँले आयोगले पछिल्ला निर्णयहरू गर्दा गठबन्धन बाहेक अन्य दलसँग परामर्श नगरेकोमा आपत्ति समेत जनाउनुभयो। उहाँले भन्नुभयो, यो लक्षण उही भरतपुर र सिराहा को जस्तै हुने देखिएको छ। यस्तो नहोस् भन्न म आग्रह गर्न चाहन्छु। जनप्रतिनिधिहरूको कार्यकारिणी पद रिक्त गर्ने प्रचलन हुन्छ कि हुँदैन? प्रचलन हेर्ने हो भने रिक्त राख्न मिल्दैन। प्रदेश र केन्द्रको निर्वाचन हुँदा सरकार कायम हुने, तर स्थानीय तहको मात्रै रिक्त किन? ओलीको प्रश्न रहेको छ। उहाँले स्थानीय तहमा गठबन्धनको वर्चस्व नरहेकोले पनि उम्मेदवारले राजीनामा दिनुपर्ने व्यवस्था गरे पनि त्यसको कुनै औचित्य पुष्टि नहुने दावी गर्नुभयो। गठबन्धनसँग परामर्श हुने
तर गठबन्धन बाहेकका दलसँग परामर्श नगर्ने तरिका ठिक भएन ओलीको भनाइ छ। उहाँले अझै पनि कलात्मक ढङ्गबाट निर्वाचन सार्ने प्रयत्न भइरहेको समेत दावी गर्नुभयो। अहिले पनि कलात्मक ढङ्गबाट निर्वाचन सार्ने प्रयास भइरहेको छ। निर्वाचन आयोगका आयुक्तहरूको नियुक्ति बदल गरियो भने निर्वाचन हुँदैन भन्ने परामर्श भइरहेको छ। ओलीले भन्नुभयो 2 जना आयुक्तले मात्रै निर्वाचन सम्भव हुँदैन भनिदिनु पर्यो भन्ने कुरासम्मको कुरा भइरहेको छ उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनावमा सत्तारूढ गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल हुने बताउनु भएको छ। सोमबार काठमाडौँको शङ्करापुर नगरपालिकामा भएको कार्यक्रममा अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। नेकपा एकीकृत समाजवादी शङ्करापुर नगर कमिटीका अध्यक्ष श्यामकुमार वाइवाका अनुसार अध्यक्ष नेपालले सत्ता गठबन्धनमा रहेको दलहरूबीच तालमेलका विषयमा छलफल भइरहेको बताउनु भएको थियो। चुनावमा तालमेल हुन्छ तर मोडेलको विषयमा छलफल भएको छैन। आन्तरिक रूपमा रिपोर्टिङ पनि चलिरहेको छ, त्यसपछि मोडेलको विषयमा पनि छलफल हुन्छ। अध्यक्ष नेपालको भनाइलाई उद्धृत गर्दै वाइवाले भन्नुभयो सत्ता गठबन्धनमा स्थानीय तहको चुनाव हुने गठबन्धन बारेमा भने अझै निर्णय हुन सकेको छैन। गठबन्धन आबद्ध दलका स्थानीय तहमा खटिएको टोलीले रिपोर्ट बुझाएपछि मात्रै तालमेलको ठोस कुरा हुने नेताको भनाइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 79-80 को बजेटमा कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखिने बताउनु भएको छ। सोमबार बिहान रुकुम सदरमुकाममा पत्रकार महासङ्घ शाखा कार्यालय रुकुमले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले अर्थ मन्त्रालय बजेट निर्माणमा केन्द्रित भएको समेत बताउनुभयो। उहाँका अनुसार बजेटमा कृषिलाई पहिलो प्राथमिकतामा राखिनेछ। आगामी आर्थिक वर्षको बजेटले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्ने गरी छलफल अगाडि बढाएका छौँ। उहाँले भन्नुभयो आयात प्रतिस्थापन गर्ने र निर्यात वृद्धि सम्हालमा कृषि क्षेत्रले धेरै मद्दत गर्ने विश्वास छ। कुल वैदेशिक व्यापारमा माघ मसान्तरसम्ममा निर्यातको हिस्सा 10% नागेको बताउँदै उहाँले आगामी आर्थिक वर्षदेखि प्रत्येक वर्ष निर्यातको हिस्सा 10% को दरले बढाउँदै लैजाने लक्ष्य राखिएको बताउनुभयो। उहाँले प्रमुख सहरहरूसँग ग्रामीण क्षेत्रको दूरी घटाउने गरी पूर्वाधार विकास गर्नेतर्फ पनि बजेटले ध्यान दिने बताउनुभयो। उहाँले जनतामा आधारित विकास मोडललाई समेत बजेट मार्फत कार्यान्वयन गर्ने समेत बताउनुभयो। जनताको विकासको आधारभूत गर्ने किसिमको पूर्वाधार निर्माण गर्ने योजना अगाडि बढ्नेछन्। उहाँले भन्नुभयो निर्माण कार्य गुणस्तरीय होस् भन्ने कुरामा पनि उत्तिकै ध्यान दिनेछ। उहाँले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ, सुन, चाँदी, खाने तेल, प्लास्टिक, डन्डी र डन्डीजन्य वस्तुको ढुवानीमा प्रयोग हुने पानी जहाज तथा कन्टेनरको भाडादर लगायतको मूल्य श्रृङ्खलाबद्ध रूपमा भएको वृद्धिका कारणले पनि नेपालमा समेत मूल्य वृद्धिमा चाप परिरहेको बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्डको विस्तारको शिलान्यास भएको 3 वर्ष पुरा हुँदा 13% मात्रै काम सकिएको छ। विक्रमसम्म 2075 चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीबाट सडक विस्तारको शिलान्यास गर्नुभएको थियो। सडक विस्तारको काम सम्झौता भएको मितिले 42 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता गरिएको सो सडक पुनर्निर्माणको प्रगति भने निराशाजनक रहेको छ। बुटोल नारायणघाट सडक खण्डको 114 किलोमिटर सडक शहरी क्षेत्रको 6 लेन तथा जङ्गल एवं ग्रामीण भेगमा 4 लेन र दाउन्ने खण्डको भौगोलिक कठिनाइका कारण 3 लेनमा विस्तार हुनेछ। तर 114 किलोमिटर मध्ये 28 किमीमा 6 लेन अर्थात् सर्भिस लेन पनि सँगै हुनेछ। सडक विस्तारको 90% भन्दा धेरै काम सक्नुपर्ने समयमा बल्ल करिब 10% काम सकिएको छ। 3 जिल्लामा पर्ने नारायणघाट बुटोल खण्डलाई गैंडाकोट दाउन्ने र दाउन्ने बुटोल गरी 2 खण्डमा विभाजन गरी ठेक्का लगाइएको थियो। गैंडाकोट दाउन्ने 65 किलोमिटर सडकलाई खण्ड 1 पूर्वी खण्ड र दाउन्ने बुटोल 49 किमी खण्डलाई खण्ड 2 पश्चिम खण्डमा छुट्याएर सँगसँगै दुईतर्फी काम भइरहेको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2 खण्डको ठेक्का पाएर काम अगाडि बढाइरहेको छ। सडक विस्तार सुरु भएदेखि नै कामले गति लिन सकेको छैन। कछुवाको गतिमा अगाडि बढेको सडक विस्तारको काम सुरु भएदेखि नै यात्रुले शास्ति खेप्दै आएका छन्। सडक विस्तारको काम भए सँगसँगै गैंडाकोट क्षेत्रमा साना पक्की पुल, माइनर ब्रिज निर्माणको काम, सडक डाइभर्सनको काम गर्ने काम सुरु भएको थियो। सडक विस्तारको काम सुरु भएपछि बिग्रिएको भत्किएको बाटो मर्मतको काम समेत ठप्प भयो।
मोरङको लोटाङमा भड्किएको हिंसामा एक महिला प्रहरीको ज्यान गएपछि प्रहरीले छानबिन थालेको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मन्जिल मुकारुङले जानकारी दिनुभयो। उहाँका अनुसार छात्रालाई यौन दुर्व्यवहार गर्ने शिक्षकलाई पनि हिरासतमा राखिएको छ। शुक्रबार होलीको दिन एक शिक्षकले छात्रालाई दुर्व्यवहार गरेको विषयमा विवाद हुँदा हिजो स्थानीय बासिन्दा र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको हो। घटनामा केही प्रहरी तथा स्थानीय बासिन्दा समेत घाइते भएका छन्। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणमा नेपाल आउनुहुने भएको छ। विदेशी मन्त्री यी यही शुक्रबार चैत 11 गते नेपाल आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुहुने परराष्ट्र मन्त्रालयले सोमबार विज्ञप्ति निकालेर उल्लेख गरेको छ। यस्तै विदेश मन्त्री वाङ यीले आफ्ना समकक्षी डाक्टर नारायण खड्कासँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। साथै उहाँले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल प्रचण्डसँग पनि भेटवार्ता गर्नुहुने विज्ञप्तिमा उल्लेख छ। अभिनेता राजेश हमाल नारायणी नदीमा सरसफाइमा सहभागी हुनुभएको छ। सोमबार नलपरासी पूर्वको देउचेली नगरपालिका 17 स्थित नारायणी नदी किनारमा पुगेर उहाँले फोहोर मैला सङ्कलन गर्नुभएको हो। हमालले बिहान 2 घण्टासम्म प्लास्टिक जन्ने र दाह संस्कार गर्दा फ्याँकिएका लुगासहितको फोहोर मैला व्यवस्थापन गर्नुभयो। हमाललाई सरसफाइमा स्थानीयवासीले पनि साथ दिएका थिए। स्थानीय सिसबार चितवन टाइगर रिसोर्ट्सले नदी सरसफाइ कार्यक्रमको आयोजना गरेको थियो। केही समय अगाडि सोही ठाउँमा घुम्न आउँदा निकै फोहोर देखेपछि स्थानीयलाई लिएर आफू सरसफाइमा खटिएको हमालले जानकारी दिनुभयो। पर्यावरण संरक्षणका लागि पनि राम्रो सन्देश जाओस् भनेर सरसफाइमा लागेको हुँ हमालले भन्नुभयो। साथै उहाँले स्थानीय व्यवस्थापन समितिलाई नदी किनारको नियमित सरसफाइमा जुट्न समेत आग्रह गर्नुभयो। सानोमा राजेश हमाल हुर्किएको ठाउँ पनि यही हो। हमाल भन्नुहुन्छ, हामी यो ठाउँमा घुम्ने समयमा प्लास्टिकका वस्तु त्यस्तो धेरै हुन्थेन। अहिले पनि खाजा जे खाँदा पनि प्लास्टिकमा प्रयोग हुने भएकाले पनि फोहोर बढेको छ। झन्डै 1 घण्टा आफैले सफारी गाडी चलाएर हमालले त्यस क्षेत्रको अवलोकन समेत गर्नुभएको थियो। अवलोकन गर्ने क्रममा गैँडा पनि भेटिएको थियो। नाबालिकामाथि जबरजस्तीकरण गरेको अभियोगमा प्रहरीले अभिनेता पल शाह विरुद्धको अनुसन्धान सकेको छ। अनुसन्धान सकेपछि रायसहितको प्रतिवेदन जिल्लाको सरकारी वकिलको कार्यालय तनहुमा बुझाइएको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। प्रहरीले 21 दिन लामो अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन पेश गरेको हो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पनि शाह विरुद्ध गरेको अनुसन्धान सकेर अदालतमा मुद्दा दायर गरिसकेको छ। घेराबन्दीमा परेको युक्रेनी सहर मारिओपोललाई आत्मसमर्पण गर्न रुसले अल्टिमेट सहित चेतावनी दिएको छ। आत्मसमर्पण गरेमा फँसेका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा जानका लागि मानवीय सहायता मार्ग खुल्ला गर्ने रुसी रक्षा मन्त्रालयले जनाएको छ। तर युक्रेनले भने रुसको यो प्रस्ताव अस्वीकार गरेको छ। युक्रेनका उपप्रधानमन्त्री इरिना भेरेस्चुकले आफ्ना सैनिकले हतियार त्याग्ने र आत्मसमर्पणका कुरै नउठ्ने बताउनु भएको छ। रुसले आत्मसमर्पण गर्न नमानेमा सैन्य कारबाही भोग्नुपर्ने चेतावनी दिएको छ। मारिओपोल सहरमा गएको 2 हप्तादेखि रुसी सैनिकको घेराबन्दी रहेको छ। त्यहाँ विद्युत, खानेपानी तथा ग्यासको आपूर्ति हुन सकेको छैन भने त्यहाँ झन्डै 3 लाख मानिसहरू फँसेका छन्। खाद्यान्न तथा अत्यावश्यक औषधिको अभावका बीच फँसेका मानिसहरूको अवस्था नाजुक बन्दै गएको बीबीसीले जनाएको छ। टर्कीले रुस र युक्रेन बीच भइरहेको वार्ता सम्झौता नजिक पुगेको बताएको छ। टर्कीका विदेश मन्त्री मेभलुत चोभासुग्लुले युद्धका कारण नागरिकको ज्यान गएका बेलामा सहमति गर्न सजिलो नहुने तर यसको बावजुद पनि आफूहरू सहमतिका लागि अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले वार्ताको दुवै टोलीसित आफ्नो सम्पर्क भइरहेको पनि बताउनु भएको छ। उहाँले केही दिन अघि युक्रेन र रुसको यात्रा गर्नुभएको थियो। युक्रेन र रुस दुवैसँग सुमधुर सम्बन्ध भएको टर्कीले युद्ध रोक्न मध्यस्थकर्ताको भूमिका निभाउने प्रयास गरिरहेको छ। चीनको दक्षिणी क्षेत्रमा एक विमान दुर्घटनाग्रस्त भएको छ। 133 यात्रु बोकेको चाइना इस्टर्न बोइङ 737 जहाज दक्षिणी चीनको ग्वाङ्जी जोहाङ प्रान्तको पहाडमा ठोकिएर दुर्घटना भएको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। दुर्घटनापछि विमानमा आग लागि भएको छ। दुर्घटनामा अहिलेसम्म कतिजनाको मृत्यु भयो भन्ने खुल्न सकेको छैन। कुनमिङ चुआन्सी विमानस्थलबाट छुटेको उक्त विमान दक्षिण चीनको युगान प्रान्तको गाङझाउ प्रान्तमा अवतरण हुने तालिका थियो।
दुई मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली थाइल्यान्ड प्रस्थान गरेको छ। नेपाली टोली सोमबार थाइल्यान्ड प्रस्थान गरेको हो। एएफसी एसियन कपको अन्तिम चरणको छनौटको तयारी स्वरूप नेपालले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले 10 चैतमा थाइल्यान्डसँग र 13 चैतमा शीर्ष श्रेणीको क्लब चेङबुरी एफसीसँग खेल्नेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मैत्रीपूर्ण फुटबल खेल्नका लागि थाइल्यान्ड जान लागेको नेपाली राष्ट्रिय फुटबल टोलीलाई आइतबार एन्फा कम्प्लेक्समा कार्यक्रमका बीच बिदाई गरेको थियो। आगामी जुनमा हुने एसियन कप छनौटको तेस्रो चरणमा नेपाल समूह एमा परेको छ। नेपालको समूहमा जोर्डन, कुवेत र इन्डोनेसिया छन्। छनौटमा थाइल्यान्ड, उज्बेकिस्तान, मालदिभ्स र श्रीलङ्काको समूह छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।